सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अखंडमंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। राधा मेरी स्वामिनी मैं राधे को दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास। राधे श्री वृंदावन को वास। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरो तड़ित दिति विनिंदक पीतांबरधारी अनंत कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म भगवान श्री नारायण को प्रत्यक्ष वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण व्यासासनासीन गुरुदेव यस यज्ञ में गणेश की भूमिका निर्वाह गर्नुहुने गणेश गुरु महोदय वेद पाठ में रुद्री पाठ में चन्नी पाठ में माला मंत्र जप में वरण हुनुभएका आचार्य गुरुचरण आज हाम्रो यज्ञ में समेत उपस्थित रहनुभएका बटुकहरू हाम्रा विद्यार्थी भविष्य का कर्णधारहरू संस्कृत सम्पदालाई अँगालेर आफ्नो अस्मितालाई उभ्याउन खोज्ने हाम्रा यी होनहार विद्यार्थी पण्डित गुरुहरू त्यसैगरी सङ्गीतका पारखी मित्रगण सप्तदिवसीय ज्ञान महायज्ञ आयोजन गर्नुहुने आयोजक परिवार सम्पूर्ण पोखरेल बन्धु परिवार यो कार्यक्रमलाई भक्तहरू माझ पुर्याउनका लागि साउन्ड सेटमा हरघडी तत्पर रहेर आवाजलाई मिठो बनाएर पठाइदिनु हुने हाम्रा साउन्ड सेटका मित्रहरू, सेवा दलमा रहेर सेवा कार्य परिवहन गर्नुहुने सेवा दलका भाइ बहिनीहरू, त्यस्तै हाम्रो निम्तो स्वीकारेर यो यज्ञको सफलताको कामना गरेर आफ्नो अमूल्य समय प्रदान गर्नुहुने आदरणीय ग्रामवासी नगरवासी देशवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, श्रीमद् भागवत महापुराण को सप्तम दिवस को यो प्रथम सत्र अथवा अंतिम सत्र पनि भनौँ यसलाई। अब यो सत्र पूर्णाहुति नगरिकन उड्दैन, त्यो हुनाले आजको एउटै सत्र मानिन्छ। यस सत्रमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। भगवान को कृपा, ईश्वर र ईश्वरी को दया दृष्टि, पितृमातृहरूको आशीर्वाद हामीलाई यस्तै गरी भागवत आदि धर्म यज्ञ अनुष्ठान आदि गर्ने हौसलाका साथ प्राप्त भइरहोस्। अरु थोक केही पनि चाहिँदैन भगवान हामीलाई। हामी बाँचुन्जेल रहन्जेल यो संसारमा हजुरका गुणानुवादहरू यसै गरी उत्साहपूर्वक ढङ्गबाट सबैले मिलेर समाधान गर्न सकौँ, समायोजन गर्न सकौँ। भक्त मण्डलीहरू एक आपसमा भेटघाट भएर यथार्थमा हामीले जसरी भगवानलाई रिझाउनु पर्थ्यो त्यसरी रिझाइरहन सकौँ। हाम्रो भगवान हामीसँग खुसी भइदिनुहोस्। बस ईश्वर खुसी हुनुभयो भने भइगयो हामीलाई। हामी हाम्रो खुसीले पनि यहाँ आएका होइन रहेछौँ र हाम्रो इच्छाले पनि यहाँबाट जान पाइँदो रहेनछ। यो ईश्वरको एउटा बगैँचा रहेछ। सबै प्रकारका फलफुलहरू लटरम्म फलिरहेको फुलिरहेको बगैँचामा हामी पनि आइपुगेका रहेछौँ। सानोतिनो बोट वृक्ष बनेर आफ्ना आफ्ना लहरा पताका हामी फैलाउँदा रहेछौँ। साँच्चै भन्नुपर्दा माली नआउन्जेल हामी फल्दा पनि रहेछौँ, फुल्दा पनि रहेछौँ। र मालीले आएर टिप्यो भने
हामीलाई नै पनि टिप्न सक्दो रहेछ, हाम्राहरूलाई पनि टिप्न सक्दो रहेछ। माली भनेको यमराज रहेछ, यमदूतहरू रहेछन्। बगैँचा भनेको यो संसार रहेछ। यहाँ फल्ने फुल्ने बोट बिरुवा भनेका तपाईँ हामी र तपाईँ हाम्रा सन्ततिहरू रहेछन् र यी सबै कुराको मालिक चाहिँ परमात्मा रहेछ। भागवतजीले त्यसरी यहाँहरूलाई व्याख्या सुनाउँदै रहनु भएको प्रसङ्ग चर्चा सुन्नुभयो। आजबाट हामीले त्यो चर्चाबाट निक्लिनु पर्ने हुन्छ। हाम्रा बीचमा हवनीय द्रव्यद्वारा भगवानलाई हवन गर्ने, देवी देवतालाई हवन गर्ने, भगवानको देवी देवताको हामीले कतैबाट अनादर पो गऱ्यौँ कि त्रुटि पो भयो कि त्यो त्रुटिलाई समाधान खोज्ने हाम्रो लक्ष्य आज पूर्ण हुनेछ। त्यसैलाई पूर्णाहुति भनिन्छ। पूर्णाहुतिको तात्पर्य हो हामीले यो 7 दिनभित्रमा गरेका कर्महरूमा कतै कमी कमजोरी रहेको रहेछ भने यिनै हवनीय द्रव्यहरूद्वारा हजुरले सन्तुष्टि लिइदिनु हुन र हाम्रो यज्ञलाई सफल बनाइदिनु हुन हामी हजुरका शरण परेका छौँ भनेर भनिएको रहेछ। त्यही हुनाले गर्दा हाम्रामा सबै प्रकारको ओखती छ, सबै प्रकारको उपचार छ। ईश्वर प्राप्ति गर्ने सम्मका ओखतोपचारहरू हाम्रा पासमा शास्त्रले वर्णन गरेका छन्, जो तपाईँहरूले आनन्ददायी ढङ्गबाट सुन्दै हुनुहुन्छ। यसै गरी सुन्दै सुन्दै सुनाउँदै सुनाउँदै अगाडि बढ्ने कार्य भइरहेको छ। यहाँहरू भागवतको 10औं स्कन्द अन्तिम पाटामा पुगिसक्नु भएको छ। भागवत 10औं स्कन्दमा भगवान श्री कृष्णका बृहत वंश वर्णन मैले हिजै यहाँहरूलाई भने। परमात्माले 16,108 नारीसँग विवाह गर्नुभयो। 16,108 नारीबाट सन्तानहरू जन्मिए। प्रत्येक नारीबाट 10 भाइ छोरा र 1 बहिनी छोरी जन्मेको कथा वर्णन गरेका छन् भागवतकारले। छोरा नाति पनाति जनाति गर्दा हिसाब लगाउँदा 56 कोटी यदुवंशी भइसकेका बेलाको र यथार्थ हामी यो ब्रह्माण्डमा परमेश्वरको नै इच्छाले आएर उहाँकै इच्छाको अनुभूति गर्दै अन्ततोगत्वा उहाँमै गएर लीन हुनु यो लक्ष्य हुनु पर्दो रहेछ। त्यो लक्ष्य अनुरूप हामीले काम गरेको हुनु पर्दो रहेछ। भागवतमा 10औं स्कन्दमा यो कुरो वर्णन गरिएको छ। 56 कोटी भएका यदुवंशीहरूको एकैचोटि विनाश पनि भयो भन्ने कुराको वर्णन गर्नुभयो। तर त्यो विनाश हुनुभन्दा पहिले एउटा बडो ठुलो कार्य भयो। साँच्चै भन्नुपर्दा धरतीका मनुष्यहरूका लागि, मनुष्यमा पनि आचारवान संस्कारवान ब्राह्मण कुलमा उत्पन्न भएको एउटा परिवारलाई भगवान श्रीहरिले आफू जति नै धनाढ्य बनाइदिनु भयो। आफू जति धनवान हुनुहुन्छ लक्ष्मीका पति त्यति नै धनवान बनाइदिनु भयो एउटा ब्राह्मण परिवारलाई भन्ने कथा वर्णन भएको छ। यसबाट के बुझिन्छ भने अगाडिका प्रसङ्गमा भागवतमा ब्राह्मणहरूको धेरै ठुलो उपहास पनि गरिएको छ। भागवतमा ब्राह्मणहरू पतित छन् भन्ने कुराको पनि ज्ञान गराइएको छ। आत्मदेव ब्राह्मणका घरमा जन्मिएको एउटा व्यक्ति धन्धुकारी जस्तो व्यक्ति भयो, एउटा गोकर्ण बन्यो भनेर पनि वर्णन भएको छ। अरू पनि अजामिलको पनि आख्यान छ। अरू पनि त्यस्ता खालका धेरै ब्राह्मणहरूको उपहासपूर्ण कथन पनि छ। परमेश्वर भगवान श्री नारायण श्री कृष्णचन्द्र प्रभु त ब्राह्मण भक्त हुनुहुन्थ्यो। उहाँले मैले ब्राह्मणहरूको एउटा आदर गरेको कथा पनि भक्तहरूले सुनुन् भनेर होला आज सुदामा चरित्र अगाडि राखिदिनु हुँदैछ। बडा महत्त्वपूर्ण कथा हो सुदामा चरित्र। सुखदेवजी स्वामीले यो कथा भन्दै हुनुहुन्छ। भगवान श्री वेदव्यासका सुपुत्रले गङ्गाको किनारमा भने श्रवण गर्दै हुनुहुन्छ। राजर्षि प्रवर परीक्षितजी महाराजले, राजर्षि प्रवर भनेको राजाहरूका पनि राजा, कोही हेर्दा मात्रै काम गराई मात्रै राजाको तर ऋषिको जस्तो स्वभाव भएका हुनुहुन्थ्यो राजा परीक्षित। त्यही हुनाले उहाँलाई राजर्षि प्रवर भनिन्छ। वास्तवमा उहाँले सुन्दै जाने क्रममा भगवान सुखदेवजीले भन्नुभयो
सहितं द्विजमुखेन सह संकथयन् हरि सर्वभूतमनोभिज्ञ समयमान उवाचतम्। म तिमीलाई एउटा दिव्य कथा सुनाउँछु राजन, राम्ररी सुन्। यो कथाबाट जीवनमा केही लाभ पनि लिन सकिन्छ भन्नुभयो। ब्रह्मण्यो ब्रह्मणो कृष्णो भगवान् प्रसन्न प्रिय प्रेम्णा निरीक्षणेनैव प्रेक्षन् खलु सतां गतिः। भगवान श्री कृष्ण को एउटा नाम ब्रह्मण्य देव पनि हो। ब्रह्मण्य देव भनेको ब्राह्मणलाई देवता मान्ने भन्ने अर्थ लाग्छ। ब्राह्मणलाई देवता मान्नुपर्छ कि हामीले मानिराखेकै त छौँ। ब्राह्मणलाई घरमा बोलाएर ल्यायौँ भने पहिले आसन दिन्छौँ, अनि जलपान गराउँछौँ, अनि टीका लाएर दान दक्षिणा दिन्छौँ। उहाँलाई नम्र भएर निहुरेर गोडामा ढोक्छौँ। तपाईँहरू हाम्रा लागि देवता हो भगवान, तपाईँहरूले हामीलाई आशीर्वाद दिनु, हामीलाई केही कुराको कमी नहोस्, भगवानको भगवतीको आशीर्वाद दिलाइदिनु भनेर भन्छौँ। ब्राह्मणलाई देवता मान्ने चलन अहिले पनि चलिराखेकै छ। तर ब्राह्मण चाहिँ ब्राह्मण जस्तो हुनु पर्यो है। त्यो कथा पनि आयो नि। ब्राह्मण फोहोरी हुनु हुँदैन, ब्राह्मण निन्दित हुनु हुँदैन, ब्राह्मण लोभी हुनु हुँदैन, ब्राह्मण लालची पनि हुनु हुँदैन। लालची भयो भने पनि ब्राह्मणत्व खतम हुन्छ त्यसको। ब्राह्मण भोगी पनि हुनु हुँदैन। ब्राह्मण भोगीका लागि ब्राह्मण भएको होइन, ब्राह्मण त जोगी हुनका लागि ब्राह्मण भएको। ब्रह्म जानन्ति ब्राह्मण, जसले ब्रह्मलाई जान्ने क्षमता राख्दछ त्यो ब्राह्मण कहलाउँछ। त्यो हुनाले ब्राह्मण कोटिको हुनु हामी सबै जाति प्रजातिहरूको कर्तव्य हो। आज मनगणन्ते अर्थ लगाएर कता कता ब्राह्मण विरोधीको गतिविधि देखिन्छन्। ब्राह्मणहरूलाई ब्राह्मणवाद चलाउने यिनीहरू यस्ता र त्यस्ता भनेको सुनिन्छ, तर तिनीहरूले कुरो नबुझेर त्यसो गरेको। ब्राह्मणवाद होइन, ब्राह्मणमय हो यो संसार। वादको के कुरा गर्छौ तिमी? ब्रह्म जान्न कसलाई इच्छा छैन? कुन चाहिँ मनुष्य होला संसारमा भगवान देखाइदिन्छु हेर्छस् भन्दा नै हेर्दिन तेरा भगवान भन्ने कोही छ? आज भगवान हेर्न इच्छा गर्छ सबै मनुष्यको आँखाले भने ऊ पनि त ब्राह्मण हुन खोज्दो रहेछ नि। कसलाई चाहिँ देखिनुहुन्छ त भगवान भने जो ब्राह्मणको जस्तो आचरण गर्छ त्यसले मात्रै भगवान देख्छ। ब्रह्मको जस्तो आचरण गर्नुपर्छ, खानपिनमा सुधार ल्याउनुपर्छ, बोली वचनमा सुधार ल्याउनुपर्छ, रहन सहनमा सुधार ल्याउनुपर्छ। सुधार ल्याउनु भनेको त नराम्रो कुरो होइन नि। वास्तवमा भइराखेको कुरालाई बिगार्नु चाहिँ नराम्रो कुरा हो। हामी आचरणवान बनौँ, हामीले खाद्यान्न बुझेर खाने पिने गरौँ, बोल्ने कुरो बुझेर बोल्ने गरौँ। लेया लेय, पेया पेय, चोष्या चोष्य, भक्ष्या भक्ष्य, दोष निरसन पूर्वकम भगवत श्री राधा कृष्ण चरण कमले अविरति भक्ति प्राप्ति निमित्त्यर्थम इमाम श्रवण कथाम श्रीमद् भागवतम श्रवण महम करिष्ये भनेर संकल्प गरिन्छ। सुरु दिनमा हामीले नखाने कुरो खाएका रहेछौँ भने, नहिँड्ने बाटो हिँडेका रहेछौँ भने, नबोल्ने कुरा बोलेका रहेछौँ भने, नगर्ने काम गरेका रहेछौँ भने यसपालि भागवत सुनेर त्यो दोष सबै नष्ट गरिदेऊ, हामीलाई ब्राह्मण बनाइदेऊ भनेर माग्यौँ। हामी जति कुराको व्याख्या भागवतजीबाट भयो तपाईँहरूले राम्ररी मान्यता दिएर त्यसलाई जीवनमा उतार्नु भयो भने त धेरै कुरो नगरौँ। तपाईँले यही जन्ममा भगवानको दर्शन पाउनुहुन्छ, यही जन्ममा तपाईँ मुक्त भएर जानुहुन्छ। तपाईँले फेरि अर्कोपल्ट जन्म लिइरहनु पर्दैन, कुनै आमाका कोखमा बास बसिरहनु पर्दैन, तपाईँले कुनै पनि जीवात्मा बनिरहनु पर्दैन भनेर परिमाण यहाँनिर दिनुभएको छ। भगवान श्री कृष्णका एकजना सखा हुनुहुन्थ्यो। सखा भनेको साथी, बाल्यकालको सखा, बाल्यकालदेखिकै मित्र हुनुहुन्थ्यो एकजना भगवान श्री कृष्णको ब्राह्मण देवता। उहाँको नाम थियो सुदामा। सुदामाको अर्थ सुष्ठु धाम यस्य स सुदामा। जहिले सुकै पनि उहाँको चिन्तन राम्रो धाममा पुग्न सकौँ, कृष्णको धाममा पुग्न सकौँ, रामको धाममा पुग्न सकौँ, रामको साकेतमा कृष्णको गोलोकमा
विष्णुको वैकुण्ठमा शिवलोकमा म पुग्न सकूँ भन्ने भावना लिएर कर्म गर्ने हुनाले गर्दा उहाँको नाम सुदामा रहेको। उहाँकी बडी प्यारी एउटी श्रीमती पनि थिइन्, तिनको नाम सुशीला थियो। हेर्नुहोस्, श्रीमान भक्त छ भने श्रीमती सुशीला हुन्छन्, श्रीमान भक्त छैन भने श्रीमतीले सुशीला हुन्छु भनेर पार लाग्दैन। सुशीलाको अर्थ हो सुष्टु शीला यस्य स सुशीला, राम्रो शील, राम्रो स्वभाव, राम्रो बोली वचन, राम्रो विचार र चिन्तन भएका नारीलाई सुशीला भनिन्छ। त्यही हुनाले पुरुषले जहिले पनि धर्मात्मा भएर रहिदिनुपर्छ। श्रीमती सुशीला आफै भइहाल्छ। पुरुष जातिले उद्दण्ड गर्यो भने मात्रै नारीले पनि उसले त्यसो गर्दा हुन्छ भने मैले पनि यसो गर्दा हुन्छ भनेर मन बिगारेर अर्कातिर जान सक्छ विचार। त्यही हुनाले पुरुष जाति भनेको धर्मधुरीण हुनुपर्छ, धर्मात्मा हुनुपर्छ, दयालु स्वभावको हुनुपर्छ। त्यो घरमा कहिल्यै दुःख दर्द हुँदैन। यी सुदामा ब्राह्मण बडा बुद्धिमान ब्राह्मण थिए। यिनी सान्दीपनी गुरु आश्रममा गएर भगवान कृष्ण, बलराम लगायत तमाम राजबालकहरूसँग मिलेर पढेका हुन्। यिनले सान्दीपनी गुरु इनका गुरु हुन्। भगवान कृष्णका गुरु पनि विद्या अध्ययन गराउने सान्दीपनी गुरु नै हुन्। भगवान बलरामका पनि गुरु सान्दीपनी नै हुन्। त्यसै गरेर सुदामा ब्राह्मणका गुरु पनि सान्दीपनी नै हुन्। यी सान्दीपनी साँच्चै भन्नुपर्दा यो धरतीका दोस्रो नम्बरका बृहस्पति जत्तिकै ज्ञानी विद्वान थिए। यिनले भगवान श्री कृष्णलाई 64 दिनभित्रमा 64 कला विद्या जम्मै सिकाइदिएका थिए। पछि भगवानले गुण सम्झेर यति छोटो समयमा यति धेरै विद्या पढाइदिने यत्रा ठुला महान गुरुलाई म जे माग्छन् यिनले त्यही दक्षिणा दिन्छु भनेर भगवानले पनि उट्टङ्क गरिहाल्नु भयो। तर गुरु जो हुन्छन् नि, विद्वान जो हुन्छन्, उनीहरूले कहिल्यै माग्दैन। मागी खानु भनेको त माग्नेको काम पो हो। माग्ने थाङ्नेको काम विद्वानले गर्न थाल्यो भने माग्ने थाङ्नेले चाहिँ के गर्नु? अरे पढ्नु भएको छ तपाईँले भने नोकरी खोज्नु पर्दा पो मलाई यति दिन्छस् भने म तेरो नोकरी गर्छु भनिन्छ। नोकरीमै पनि पो यति लिन्छु उति लिन्छु भन्न पाइँदैन। पहिले इन्टरभ्यू दिनुपर्छ, अनि पास भएपछि मात्रै त्यो काम गर्न पाइन्छ। 1 महिना काम गरेपछि उसले जतिको चेक हातमा राखिदिन्छ, हवस् भनेर हिँड्नुपर्छ। आज त्यो भन्दा पनि हीन बोध गराइदिइसकेका छन् कतिले। मलाई यति चाहिन्छ, मलाई उति चाहिन्छ भनेर। यस्तो काम ब्राह्मणहरूले कहिल्यै गर्नु हुँदैन। ब्राह्मणोचित कर्म होइन यो। ब्राह्मणको भेष धारण गरेर अन्यत्रै कर्म गरेको भनेर बुझिन्छ। सन्तुष्टि ब्राह्मणको सबैभन्दा अमूल्य धन हो। असन्तुष्टात् द्विजा नष्टा भन्ने शब्दले ब्राह्मणहरूको नष्ट भयो अरे यो ब्रह्माण्डमा केले गर्दा भन्दा असन्तोषीपनाले गर्दा। असन्तोषी होइन ब्राह्मणको स्वरूप। ब्राह्मण कहिले पनि असन्तोष नगर्ने प्राणीको नामभित्र पर्छ। अर्को कुरा भनौँ, ब्राह्मणले कहिले पनि अर्काको खाँदैन। भागवतमा लेखेको कुरा गर्दैछु है मैले, राम्ररी बुझ्नु होला। आज त भगवान श्री देवादिदेव महादेवलाई पनि सन्तुष्ट पार्नका लागि रुद्री पाठ पनि बीचबीचमा भइराखेको छ। तर आवाजले तपाईहरुका कानसम्म स्थान पायो भने भइहाल्छ। उताको पनि भाव भक्ति हामीले गर्नुपर्ने नै हुन्छ। ब्राह्मणले कहिले पनि अर्काको केही पनि खाँदैन, आजसम्म खाकै छैन। कुनै पनि ब्राह्मणले आजसम्म अर्काको केही खाकै छैन भनिराखेका छन् भागवत। अनि यो तपाईहरु ब्राह्मणहरु हो आएर बस्दा यहाँ पोखरेलहरुकामा के चामल दाल सबै लिएर आएर खाँदै छौ त? यहाँ हामीहरूले खुवाएको चाहिँ कहाँ गयो भनेर भन्नुभयो भने यहाँनिर भागवतजीका पाराबाट उत्तर दिनु पर्दा त्यो ब्राह्मणले खाएको अन्न पोखरेलहरुको अन्न नै होइन। त्यही ब्राह्मणको अन्न पोखरेलहरुका भण्डारमा परेको थियो। उसले आएर आफ्नो जति अन्न टिपेर खायो, खाइसकेपछि जान्छ।
हिजोसम्म खायौँ, अघिसम्म खायौँ, अब मैले त यसो जोखाना हेर्दाखेरि मेरो अन्न त पोखरेलकामा त अब यति यति मात्रै बचेको छ जस्तो लाग्दैछ। त्यो खाइसकेपछि ल है गुरु भेटघाट गर्दै गरौँला, आउँदै जाँदै गरौँला भनेर हिँडिहाल्नुपर्छ। यसपालि त लकडाउनले गर्दाखेरि धेरै दिन पर्खेर मात्रै पोखरेल बन्धुहरूकामा अन्न खान आयौँ। हामी आफ्नै अन्न लिएर आएका थियौँ। हाम्रो अन्न पोखरेलहरूकामा रहेको रहेछ, आएर 7 दिन बसेर खायौँ। अब हाम्रो अन्न सक्यो, उनीहरूको त कहाँ खान्छौँ त हामी, अर्काको खाएकै छैन आजसम्म, आफ्नै खान जान्छौँ। ब्राह्मणले कहिले अर्काको अन्न खाँदैन, खाएको पनि छैन। र त्यसलाई बुझ्दा कसरी बुझ्ने अरे त भन्दा मैले ब्राह्मणलाई खुवाएँ भनेर कहिल्यै नभन्ने, हाम्रामा ब्राह्मण आयो भने नखुवाइकन नपठाउने। किन त भने उनको घरको अन्न हाम्रा भण्डारमा रहउन्जेल हाम्रा घरमा कहिल्यै सुख शान्ति हुँदैन। किनकि ब्राह्मणको अन्न घरमा राखेपछि कहाँबाट सुख शान्ति हुन्छ। ब्राह्मण आएका दिन ब्राह्मणलाई अगौजी भोजन गराएर पठाइदिएपछि उनको अन्न उनले लिएर गए। अब भोलिदेखि हाम्रा घरमा अटल लक्ष्मीले बास गरेर त्यसको वृद्धि गरिदिन थाल्नुहुन्छ भन्ने निश्चय हो। त्यही हुनाले हाम्रा बा आमाले घरमा आएको अतिथिलाई नखुवाइकन पठाउनु हुँदैन। साँझमा आएको पाहुनालाई भोको राख्नु हुँदैन। जोगी माग्न आयो भने त्यसका झोलीमा एक मुठी मात्रै भए पनि अन्न नदिकन जा भन्नु हुँदैन भनेर सिकाए हामीलाई। त्यसै गर्दैछौँ अहिलेसम्म हामी। त्यो याचक आएर माग्छ नि बाहिर एउटा माग्नेले, त्यसले तपाईँको घरको अन्न मागेकै होइन, उसको भागको अन्न रहेको हुन्छ त्यो घरमा। मेरो भागको अन्न छ दे भनेर मागेको छ। तपाईँले उसलाई दिन्न, जा कमाइ खानुपर्छ त, मागी खाने मान्छे मन पर्दैन भनिदिनु भयो भने अँध्यारो मुख लाएर फर्किन्छ। तर उसँग भएको दरिद्रता तपाईँको घरभित्र छोडिदिराखेर जान्छ। त्यसो हुनाले एक मुठी भलै अन्न दिनुहोस्, तर सफा मनले दिनुहोस्, शुद्ध मनले दिनुहोस्। यसको यति रहेको रहेछ हो हाम्रामा भनेर उसका झोलीमा दिनुहोस्। अझै पाकिराखेको छ भित्र अन्न भने त यसो यहाँ बस न भनेर बोरा ओछ्याइदिने, उसलाई खान दिएरै पठाउने सबैभन्दा ठुलो लक्षण हो यो घर। हेर्नुहोस्, दुनियाँमा जब केही सिप लाग्दैन नि मान्छेको, सबै सहाराबाट ऊ वञ्चित हुन्छ, त्यतिखेर मात्रै झोली लिएर माग्दै हिँड्छन्। त्यो जति दयनीय अवस्था अर्को केही पनि होइन मानव जातिका लागि। मागी खानेलाई कहिल्यै गाली नगर्नु, मागी खानेलाई नराम्रो कहिल्यै नभन्नु। व्यवहारले पिसिएको, देवी देवताले त्यागिएको, आफन्तबाट छोडिएको, सबैबाट धुत्कारिएको व्यक्ति हो। केही सिप लाग्दैन र झोली थापेर अर्काका घरमा निच्च गर्दै जानुपर्ने अवस्था बनेको हुन्छ। त्यो हामीहरूले दुःख दिनका लागि होइन, हामीले राम्रो वचन बोलिदिनुपर्छ, मिठो कुरो छ भने खान दिनुपर्छ। त्यो आत्मा प्रफुल्ल हुन्छ। मलाई सबैले धुत्कारे, त्यागे, माया मारेर पनि यो घरको मान्छेले साह्रै माया गर्यो। हे भगवान, कति राम्रा मान्छे रहेछन् यो घरको भनेर गयो त्यो जोगी भने त्यो घरका मान्छेलाई राम्रैको संज्ञा दिन्छन् भगवानले। याचका नैव याचन्ते बोधयन्ति परस्परम दियताम दियताम दानम नाद्रिता मादृशिर गति। के भनेका छन् नीति निर्णयकर्ताहरूले भने माग्नेले तपाईका आँगनमा उभिएर मागेको होइन है हजुर। बोधयन्ति परस्परम, तपाईलाई एउटा कुरा सम्झाउँदैछ त्यो माग्नेले। ए हजुर, यहाँभन्दा पहिले म पनि धनाढ्य थिएँ, त्यतिखेर कुनै मान्छे माग्न आउँदा नदिनाले गर्दा आज म यो दरिद्र कोटीको भएको छु। आज म दरिद्र भएर तपाईका आँगनमा आइरहेछु, एक मुठी अन्न दिनुहोस् वचन नलगाइकन। यदि दिनु भएन तपाईले र मैले रित्तै जानु पर्यो भने अर्को पल्टको जन्ममा तपाईँ उभिएका ठाउँमा म र म उभिएका ठाउँमा तपाईँ हुनुहुनेछ भनेर जान्छ। तपाईँ उभिएका ठाउँमा म र म उभिएका ठाउँमा तपाईँ भनेको म चाहिँ धनी भएर ठुलो घर बनाएर धनाढ्य भएर बसेको हुन्छु, तपाईँ चाहिँ भिक्षुक भएर माग्दै हिँड्नु परेको हुन्छ। त्यो हुनाले गर्दा यो पालाको पैँचो हो, यो ईश्वरको चक्र हो, कहिले कताबाट कसरी घुम्ने हो भन्न सकिँदैन भनेर वर्णन भएको छ शास्त्रमा। भगवान श्री कृष्णले आज सुदामा नाम गरेका ब्राह्मणलाई आफ्नो मित्र बनाउनु भयो।
सारा विद्या अध्ययन गरिसकेपछि गुरुलाई दक्षिणा दिने कुरो आयो। अब सुदामाले त जो थियो आफ्ना झोलीमा त्यही दिएर उनी त हिँडिहाले। तर कृष्ण बलरामले भने मथुराबाट एक रथ पठाइएको हीरा मोती घर खजाना सोना चाँदी रुपियाँ पैसा लत्ता कपडा के हो उग्रसेनजी महाराजले पठाइदिनु भएको रहेछ। हाम्रा नातिहरू पढ्दैछन्, गुरुलाई केही दान दक्षिणा नगरिकन किन फिर्न दिनु, उही दान दक्षिणा गरेर आउन् भनेर उग्रसेनजीले राजोचित ढङ्गको व्यवस्था गरिदिनु भएको रहेछ। ठुलो डलियामा बडा सुन्दर हीरा मोती खर खजाना सोना चाँदी जम्मै थोक मिलाएर भगवान श्री कृष्ण र बलराम गुरु सान्दीपनीका पासमा जानुभयो। गुरुदेव अब बिछोडको घडी नजिकै आउँदैछ हाम्रामा, हजुर कहाँ आएर बसियो। छोराछोरीलाई भन्दा पनि धेरै माया दिनुभयो। माया मात्रै होइन, अध्ययन गराएर ज्ञान दिनुभयो। यहाँ आएर यत्रो दिन बस्यौँ, हामीले घर बिर्स्यौँ, घरको सुख बिर्साइदिनु भयो। हजुर र हजुरकी श्रीमती अथवा हाम्री गुरुआमा जति महान कोही पनि हामीले पाएनौँ आजसम्म। तर के गर्ने, हाम्रा पनि आफन्त छन्, जानै पर्ने भयो। यो अलिकति गुरु दक्षिणा हजुरले ग्रहण गरिदिनुहोस् अनि हामी जान तयार भएका छौँ, आशीर्वाद दिनुहोस् भनेर कृष्णले जब सान्दीपनी गुरुबालाई भन्नुभयो, त्यतिखेर सान्दीपनीले दुईटै आँखामा टम्मै आँसु भरेर कृष्णपट्टि हेरेर भने, कन्हैया म तिम्रो हातबाट चाहिँ दक्षिणा लिँदिन भनेर हात हल्लायो। भगवानले भन्नुभयो किन भन्दा, तिमी 3 लोक 14 भुवनका स्वामी हौ, मैले आएकै दिनदेखि चिनिसकेको छु। बिहान एकछिन ध्यान गर्न बस्दा मेरो ध्यानमा तिमी नै आउँछौ। तिमीलाई नि इच्छा लाग्यो यो ब्रह्माण्ड बनाएका हौ, म चाहिँ तिम्रामा घुस्रेर बसेर यहाँ विद्वान हुँ भनेर दुनियाँको दक्षिणा खाएर बाँचेको छु। आज तिमीलाई पनि मैले दक्षिणा लिनु, तिम्रै दुनियाँमा आउनु अनि तिमीलाई नै दक्षिणा लिनु, यो मबाट हुँदैन भनिदिनु भयो। भगवान श्री कृष्ण मुसु मुसु हाँस्दै, अनि यो मैले ल्याएको चाहिँ के गर्नु त, पठाएको तपाईँहरूलाई दिन भनेर उग्रसेनजीले। यो के गर्नु भन्दा, मलाई चाहिँ दक्षिणा चाहिएको छैन, तिम्री गुरुआमाले लिन्छन् कि बा, उसलाई सोधिएर आयो भन्ने। मलाई पनि भो सम्झीलाई पनि भो भन्ने भावना लिनु हुँदैन भनेको सँगै तपाईँ खान बस्नु भएको छ र कसैले खानेकुरा बाँड्दैछ भने भो यता ल्याउने काम छैन है, हामीहरूलाई भयो भन्नुहुन्छ त, हुँदैन। मलाई चाहिँ भयो, यता सोध्नुहोस् उता सोध्नुहोस्, अनुशासन हो। तपाईँलाई पो भयो होला त, अर्कालाई नभएको पनि त हुन सक्छ। भगवान श्री कृष्णले बडा राम्रो नीतिज्ञ हुनुहुन्छ मेरो गुरुजी। जाउँ न त गुरुजी, आँखा आँसु नभर्नुहोस्, हजुरको मर्म मैले बुझेँ, म गुरुआमा बाटोमा जान्छु भनेर सोना चाँदी हीरा मोतीको डलिया लिएर गुरुमाता कहाँ जानुभयो। गुरुमाताको कक्षमा जानुभयो। गुरुमातालाई लगेर, माता यो दक्षिणा स्वरूप हजुरहरूलाई भेट गर्न लागेको हुँ मैले भनेर भन्दा, गुरुमाताले पनि बलिन्द्र आँसुका धारा बगाउँदै भन्नुभयो, कन्हैया लिन्न, म यो लिन्न, लैजाऊ अरूलाई नै देऊ भन्नुभयो। किन माता सोध्नुभयो कृष्ण बलरामले, किन भन्दा खाइदिने वाला भोलि अर्को कोही छ भने पो सङ्कलन गर्नको पनि एउटा मजा हुन्छ। छोरा छोरी नाति नातिना आफन्तजनहरू छन् पछाडि पनि आफ्ना भनेको अलिकति जोगाएर राखिदिउँ न हौ भन्ने हुन्छ। हामी त पक्लाक बुक्लुक मरेपछि त हाम्रो कोही पनि छैन, न हाम्रो छोरो छ न छोरी छ। भगवान कृष्णले भन्नुभयो, छोरो थियो त तपाईँहरूको अलि पोरपरार भन्दा थियो नि बाबु, के गर्छ, 14 वर्षको भएको थियो। गाउँका केटासँग पौडी खेल्न जाने हुँदाखेरि समुद्रमा डुबेर फर्केर आएन। आजसम्म पनि मेरो छोराको मैले पार्थिव शरीर देख्न पाएकी छुइनँ। सबैले मर्यो भन्छन्, तर त्यो कुरो सुन्दा म पग्ली जस्ती हुन्छु। जुन दिन तिमी आयौ यो आश्रममा, त्यही दिनदेखि मैले मेरो छोरो मानेकी छु तिमीलाई। तिमी जस्तै थियो, तिमी अलिक श्यामलो वर्णको रहेछौ, मेरो छोरो अलिक गोरो खालको थियो। तिम्रो र मेरो छोराको चाल चलन उस्तै लाग्छ मलाई।
र तिमी आएका दिनदेखि मेरो हृदय साह्रै खुसी पनि भएको थियो। मेरो छोरो मरेर गयो त के भयो, एउटी आमाले जन्माएर मेरो छोरो जस्तै केटो पठाइदिए मेरो आश्रममा भनेर मलाई दुःख हटेको थियो। तर आज तिमी जान्छु भन्दा फेरि त्यो दुःख आइलाग्यो, त्यही भएर मेरा आँखाबाट आँसु बगेको हो भन्नुभयो। आफूलाई आफ्नो छोरो जस्तै सम्झिने आमाको हृदयको वेदना नबुझाइदिकन भगवानले हिँड्न मिल्दैन थियो। भगवानले बलरामजीपट्टि फर्केर भन्नुभयो, दादा के गरौँ भन्दा अब त्यो तिम्रो खुसी हो भने बलरामले भगवानले भन्नुभयो, यिनको छोरो फिर्ता ल्याइदिउँ। जो कुरो अरूले गर्न सक्दैन त्यो कुरो हामीहरूले गर्नुपर्छ, किन हामी भनेका ईश्वर हौँ। गुरुमाता चिन्ता नगर्नुहोस्, यो दक्षिणा लिन्न नभन्नुहोस्, यसको पछि खानेवाला व्यक्तिको खोजीमा हामी हिँड्यौँ। एकछिन तपाईँ बस्दै गर्नुहोस्, अहिलेको अहिले तपाईँको छोरो म ल्याएर तपाईँलाई दिने कोसिस गर्छु भनेर भगवान श्री कृष्ण त्यहाँबाट आकाश मार्गबाट सिधै दक्षिण दिशातिर जानुभयो। कृष्ण र बलराम भागवतजी भित्रको कथा हो है, तपाईहरूले राम्ररी बुझ्नुहोस् नि। इत्युक्तोऽपि द्विजस्तस्मै व्रीडितापतये श्रिया ऋतुक प्रवृत्तिं राजन् न प्रायश्चिद्वाङ्मुखः। तुरुन्तै भगवान कृष्ण र बलराम दक्षिण दिशातिर जानुभयो। दक्षिण दिशा जाँदै गर्दा ठुलो समुद्र पार गर्नु पर्यो भगवानले। त्यो समुद्रबाट एउटा समुद्रको अधीश्वर समुद्र देवता आफै बाहिर निक्ले। उनले ज्वाइँ साहेब भनेर नमस्कार गरे। समुद्रले हाम्रो भगवानलाई ज्वाइँ भन्छन्। भगवान श्री कृष्णका ससुराको नाम हो समुद्र। समुद्र की छोरी हुन् लक्ष्मी। लक्ष्मी भगवान विष्णु की धर्मपरायणा पत्नी। त्यही हुनाले गर्दा ज्वाइँ ससुराको सम्बन्ध छ भगवानको र समुद्रको। समुद्रलाई भगवानले पनि निहुरेर ढोग्नुभयो। समुद्र देव, म अहिले कृष्णको अवतारमा छु। गुरु शान्ति पनि कहाँ पढाइ पुरा भयो, जान आँटेको गुरु माताको रोदन देख्दाखेरि उहाँको मरेर गएको छोरो फिर्ता ल्याइदिन मन लाग्यो। त्यही हुनाले यमलोकतिर जाँदैछु भन्नुभयो। समुद्रले भने, प्रभु त्यही हुनाले त म हजुरलाई भेट्न आएको। यही मेरा काखभित्र लुकेर एउटा पञ्चजन नाम गरेको कंसको साथी बस्छ दानव। बडा भयङ्कर क्रूर दानव बस्ने गर्छ। मेरै आश्रममा बस्छ अथवा समुद्रभित्र नै छ त्यसको डेरा डन्डा। त्यसको नाम पञ्चजन हो। जुन बेला कंसले बालक मार्ने घोषणा गर्यो त्यो दिनदेखि बालक मारेको मारेछ त्यसले। तपाईँका गुरुका छोरालाई मारेको पनि त्यसैले नै हो, म जान्दछु। भगवानले विचार गर्नुभयो, यो त धेरै सजिलो कुरो भयो। जसले मारेको छ त्यसले मारेर कहाँ राख्यो त्यो पत्ता लाग्ने भयो। गुरुको छोरो फिर्ता आउने नै भयो। त्यो चिज कहाँ छ त भनेर सोध्नुभयो आफ्ना ससुरा बाबैलाई। त्यतिखेर देखाइदिए समुद्रले, ऊ त्यही शङ्ख हो, त्यही शङ्खमा बस्छ। यो विशाल हिमालय जत्रो शङ्ख छ यो मेरो जलराशिभित्र। त्यो शङ्ख चाहिँ घर हो उसको, ती भित्र लुक्छ। कहिले काहीँ इन्द्रले वज्र पनि प्रहार गर्छन्, तर इन्द्रले वज्र हाने भनेपछि शङ्खमा पसिहाल्छ। इन्द्रको वज्रले शङ्खलाई लाग्दैन। बाहिर भएदेखि त मार्थ्यो होला। त्यही हुनाले इन्द्रलाई पनि बेला मौकामा छक्याउँदै यो यहाँ बस्छ र समुद्रमा खेल्न आएका नानीहरूलाई जबरजस्ती लगेर हिलोमा गाडेर मारिदिने गर्छ यो दुष्टले। यो कुरो सुन्ने बित्तिकै भगवान श्रीहरिको हृदय अत्यन्तै विदरित भयो। ए दुष्ट दुरात्मा, ए पापी, मैले त कंसासुर मारेर कंसका अनुचारहरू सके भन्ने पो ठानेको थिएँ। ए अझै पो छ। अब यसलाई म जिउँदो राख्दिनँ भनेर भगवान सिधै समुद्रभित्र प्रवेश गर्नुभयो। गएर शङ्खासुरलाई ललकार्नु भयो, ए शङ्खे बाहिर निक्ली, अब त मेरो हातबाट बाँच्ने छैनस् भनेर बाहिर आफूलाई ललकार्दैछ। कुनै एउटा सानो बच्चाले, एउटा सानो केटाकेटीले, कालो कालो रङको एउटा केटाले भन्ने खबर उसका दासले उसलाई सुनाइदिन्छन्। त्यो सुन्ने बित्तिकै 100 मनको गदा, फलामको गदा बोकेर कृष्णसँग लडाईँ गर्नका लागि बाहिर निक्लन्छ।
जस्तो भगवान श्री कृष्णले देख्नुभयो भगवानलाई त आगो जस्तो उठ्यो हृदयबाट दुरात्मा। मेरा गुरुको छोरालाई पनि बाँकी राखिनस् तैँले, ब्राह्मणलाई पनि बाँकी राख्दैनस् तँ। एउटा कुरा थाहा छ, ब्राह्मणलाई मृत्यु दण्ड दिनु हुँदैन। ब्राह्मणलाई जुन देशमा मृत्यु दण्ड दिइन्छ त्यो देश समाप्त हुन्छ भनेर बनायो। ब्राह्मण मार्न पाइँदैन। त्यही हुनाले त यी ब्राह्मण यति साह्रो छाडा भएका त हाम्रा देशमा। जति पनि यहाँनिर यसले बिगबिगी मचाउने नचाहिँदो काम गर्ने त ब्राह्मणै छन्, टाउके जम्मै ब्राह्मणै छन्। यिनीहरूले नै बिगार्दैछन् सबै। ब्राह्मण पनि यिनीहरू नै हुन्, ब्राह्मण विरोधी पनि यिनीहरू नै हुन्। ब्राह्मणलाई समाप्त पारेर चाहिँ आफू नै मात्रै गजगट्ट राज्य गर्न खोज्ने पनि यिनीहरू नै हुन्। ब्राह्मणलाई मार्नु हुँदैन भन्छ हाम्रो चाहिँ शास्त्रले। ब्राह्मण मारिसके तैँले, आइज मसँग युद्ध गर, अब तँलाई जीवित राख्दैन म भनेर भगवानको युद्ध भयो शङ्खासुर अथवा पञ्चजन नाम गरेको दानवसँग। ऊ पनि निकै मयौँ भन्थ्यो, कंसको मित जो ठेर्यो। भगवान श्री कृष्णसँग कुतुमल युद्ध भयो। अन्ततोगत्वा भगवान श्री कृष्णले उसकै गदा खोजेर उसकै टाउकाको प्रहार, उसका टाउकामा प्रहार गरेर त्यसको टाउको थिली पितिली बनाइदिनु भयो। जो व्यक्ति ब्राह्मण प्रति क्रूर हुन्छ नि त्यस्ता व्यक्तिलाई भगवानले जीवित राख्नुहुन्न, मारिदिनु भयो। मारिदिने बित्तिकै समुद्रबाट त वरुण लगायत देवी देवताहरू प्रकट भए जो लुकेर बसेका थिए। वरुण देवताको पनि लोक समुद्रकै बीचमा छ। वरुणको राजधानीको नाम विभावरी हो। राख्नुहोस् है जोगाएर। कहिलेकाहीँ त यसले त डायरी सायरी पनि पो दिलाउँछ। वरुणका लोकको नाम के हो भनेर गुरुहरूले सोधे भने जुरुक्क उठेर विभावरी भन्नुभयो भने एउटा डायरी या तपाईलाई कुनै खाता पेन्सिल अथवा पुरस्कार जे छ त्यो दिनको तपाईले पाउनुभयो। ठुलो उपलब्धि पनि हो। विभावरी लोकबाट वरुणजी महाराजले आएर भगवान नारायणलाई बिन्ती गर्दै भने, प्रभु आज हजुरले साह्रै ठुलो कार्य सम्पादन गरिदिनु भयो। यो दुष्टले हामीलाई पनि लगलग बनाएर यहाँनिर आफ्नो आधिपत्य जमाइरथ्यो। यो शङ्खमा लुकेर बस्थ्यो, यसलाई मार्न पनि हामी सक्दैनथ्यौँ। आज यो शङ्ख हामी सबैजना मिलेर उठाएर हजुरका हातमा राखिदिन चाहन्छौँ प्रभु भनेर वरुण आदि गरेका समुद्रका देवी देवताले उठाएर भगवान श्री विष्णु नारायण कृष्णका हातमा शङ्ख राखिदिए। त्यो शङ्खको नाम पाञ्चजन्य हो। पञ्चजन लुक्ने गरेको हुनाले यसको नाम नै पाञ्चजन्य भनिएको। भगवान आज पाञ्चजन्य शङ्खले सुशोभित हुनुभयो आफ्ना हातमा। आफ्ना अनुचरहरूले, भक्तहरूले, ऋषि सप्तर्षिहरूले, समुद्रवासी देवी देवताहरूले दिएको पञ्चजन्य शङ्ख भगवानले कहिलेकाहीँ फुक्नु पर्ने काम पर्छ, फुक्नु पनि हो। कामना गरौँ अहिले चाहिँ नफुकिदिनु है भगवान भनेर। पञ्चजन्य शङ्ख कृष्णले फुक्नुभयो भने त्यसै दिनदेखि युद्ध आरम्भ हुन्छ ब्रह्माण्डमा। पाञ्चजन्यम ऋषिकेशो देवदत्तो धनञ्जय पौण्ड्रम दग्मौ महाशङ्खौ भीम कर्म वृकोदर। गीतामा लेखेको छ यो श्लोक। जुन बेला महाभारतको युद्ध सुरु भयो त्यतिखेर भगवान श्री कृष्णले सबैभन्दा पहिले पाञ्चजन्य शङ्खको नाद गरिदिनु भयो र युद्ध सुरु भएको थियो। युद्धको विभीषिका पनि ल्याउँछ शङ्खले। तर हाम्रामा चाहिँ शङ्ख फुक्नु कि नफुक्नु भन्दाखेरि सधैँ घरमा पाञ्चायन पुज्दाखेरि एकपल्ट मात्रै भए पनि शङ्ख फुक्नु। शङ्ख फुक्ने व्यक्ति, सधैँ शङ्ख फुक्ने बानी गरेको व्यक्ति हत्तपत्त बुढो देखिँदैन। यो त्यसबाट लाभ है, सबैभन्दा टड्कारो रात। सधैँ शङ्ख फुक्ने मान्छे बुढेसकालमा 70-80 वर्षको बुढो पनि रातो पिरो हुन्छ, 60-65 को जस्तो। हिजो आज त रातो पिरो हुन सबैलाई मन छ। कसैले 40 वर्षको मान्छेलाई बाबै भनिदिन्छन्, कुट्न झम्टिन्छ। 40 वर्ष पुगेको छैन बाबै भन्छ। दाजु भन्न सक्दैनस् भन्छ।
हेर्नुहोस्, हामीलाई कसैले बाबै भनिदिएको, बुढो भइछस् भनिदिएको मन पर्दैन। फेरि कुनै कुनैको चाहिँ बानी देख्ने बित्तिकै अब तपाईँ त बुढो पो हुनु भएछ भन्छ, मुगा हाते तँ चाहिँ केटै छस्, केटै बसिरहन्छस् भन्नु। अर्कालाई हीनता बोध कहिल्यै पनि गराउनु हुँदैन। भलै बुढो होस् न, त्यो अरे कस्तो हक्का बक्का बलियो बाङ्गो पो देखिनु भयो त, तपाईँ त एकदम नौजवान पो देखिनु हुँदैछ त भनिदिनुहोस् न। एकछिन त्यो पनि लरक्क परोस् न, नौजवानै भएछु भनेर खुसियाली पाओस् न उसले अन्तर हृदयबाट। कसैको पनि आयुको तुलना गरेर घटबड गरिदिनु हुँदैन। हामीले सबैलाई सहानुभूति, शक्ति, ऊर्जा, क्षमता भरिदिनुपर्छ। बाणीमा क्षमता भरिदिने साहस हामीमा रहोस्। हामी त्यस्तो खालको उदार मना भएर हिँड्नुपर्छ। यो धरती खुसी हुन्छन् त्यस्ता व्यक्तिसँग। शङ्ख भगवान श्री कृष्णले लिनुभयो, देवी देवताहरूलाई आशीर्वाद दिनुभयो। ससुराबालाई ढोगी राखेर धन्यवाद छ, तपाईँले राम्रै खालको खेलौना मेरो हातमा राखिदिनु भयो भनेर त्यहाँबाट सिधै यमलोकको बाटो लिएर भगवान कृष्ण यमलोकको दरबारमा पुग्नुभयो। दरवाजामा पुग्नुभयो, दरवाजा बन्द थियो। भगवान श्री कृष्णले जब शङ्ख फुक्नुभयो, पाञ्चजन्य शङ्ख फुक्ने बित्तिकै दरवाजा आफै कडा कुडुक घडा गुडुक गर्दै त्यो गर्ल्यामै दरवाजा पो लड्यो। दरवाजा लडाएर कोही आउँदैछ मनुष्य लोकबाट, जिउँदो मनुष्य भन्ने खबर यमराजी भाटमा पुग्यो। यमराजले तुरुन्तै दूतहरू पठाएर त्यसलाई त्यतै रोक, जिउँदो मान्छेलाई आउन नदेऊ भन्नुभयो। यमका दूतले रोक्न खोज्दाखेरि भगवान श्री कृष्णले तुरुन्तै तिमीहरूका मालिकलाई खबर गर, हामी उनलाई भेट्न आएका छौँ भनेपछि तुरुन्तै खबर गरे उनीहरूले। यमराजजी आफ्नो सिंहासन सहितै पुग्नुभयो। सिंहासनबाट ओर्लेर जानु भएन, सिंहासनसँगै जानु बाहिर निक्लिनु भयो। यमराज हेर्दाखेरि त साक्षात त्रिलोकीनाथ भगवान श्री नारायण पो आइराख्नु भएको छ आफ्ना दरवाजामा अगाडिपट्टि। हत्तपत्त उठेर गएर साष्टाङ्ग दण्डवत प्रणतिपात गर्नुभयो यमराजजी महाराजले। बडा शिष्ट व्यक्तित्व यमराज। हामी कहिलेकाहीँ मान्छेलाई रिस उठ्यो भने कस्तो यमराज रहेछ भन्छौँ, यमराज जतिको भइदिए त भइहाल्थ्यो। यमराजका दूत जस्तो चाहिँ हुन्छ र चाहिँ यमराजको दूत भन्नु बरु यमराज चाहिँ नभन्नु। यमराज त बडा भद्र व्यक्तित्व, भगवान सूर्यका छोरा हुनुहुन्छ यमराज। यमराज र यमुना यी दुईजना जम्ल्या नानी पाएकी थिइन्, संज्ञा नाम गरेकी देवीले। जुन भगवान सूर्यदेवकी श्रीमतीको नाम संज्ञा हो। संज्ञाले जम्ल्या नानी पाइन्। ठुलो चाहिँ छोरो यमराज, सानी काखमा छोरी उसकी बहिनी, यी जम्ल्या जन्मेका हुन्। यमा यमी भन्ने शब्द आउँछ वेदमा पनि यिनीहरूका बारेमा। पछि गएर यिनीहरूमा यमुनाले भगवान कृष्णलाई पति वरण गरिन्। यमराज यमलोकका अधिपति भए। धेरै टाढा बस्नु पर्ने हुन थाल्यो। धरतीमा बस्नु पर्यो यमुनाले, यमलोकमा बस्नु पर्यो यमराजले। दाजु बहिनीको भेट नहुने भयो। त्यही हुनाले गर्दा यम पञ्चक नाम गरेको पञ्चक सुरु भएपछि यमराजजी महाराज आफ्ना लोकबाट हिँड्नुहुन्छ, यहाँ बहिनीलाई भेट्नका लागि आउनुहुन्छ। त्यही हुनाले गर्दा दिदी बहिनीलाई घरमा बोलाउनु हुँदैन। तिहारमा दिदी बहिनीलाई घरमा बोलाउने होइन, दाजुले भाइले दिदी बहिनीकै घरमा जाने हो भनेर चलन बनाएका छन् हाम्रामा। यो सही कुरा। यथार्थमा दसैँमा टिको लाउने बेलामा बहिनी म आउँछु तेरामा, त्यही लगाइदिन्छु तँलाई टिको भन्नु हुँदैन। दसैँको टिको दिदी बा बहिनीले जसरी भए पनि दाजु या भाइ बा आमा कहाँ जानुपर्छ, तर तिहारको टिको लाउँदाखेरि आइजाए बहिनी म सक्दिनँ भन्नु हुँदैन। आफूले जसरी भए पनि दिदी बहिनीका घरमा जानुपर्छ। यो पद्धति बनेको छ। यमराजजी महाराज यमुना कहाँ आउनुहुन्छ, कहाँ भेट हुन्छ यिनीहरूको थाहा छ? पुरै त आज सुन्दैछौँ, के को थाहा हुनु भन्नु होला। पुरानो कुरा हो, यो सबैलाई थाहा हुनुपर्ने कुरा हो।
प्रत्येक तिहारमा हुन्छ यस्तो खालको भेटघाट भने किन थाहा भएन त्यति गहिरो कुरा। यमलोकबाट मथुरा नाम गरेको नगरीमा आउनुहुन्छ यमराजजी महाराज। मथुरामा विश्राम घाट भन्ने ठाउँ छ एउटा। मथुराका यमुना नदीका किनारका धेरैवटा घाट मध्ये एउटा घाटको नाम विश्राम घाट पनि हो। विश्राम घाटमा यमुनाका हातबाट टीका ग्रहण गर्नुहुन्छ। अहिले पनि तपाईलाई आफ्नी दिदी या बहिनीको हातबाट टीका लाउन मन छ विश्राम घाटमा गएर भने अब भोलि पर्सि निकोर्सीतिर हिँडिहाल्नु। मथुरा वृन्दावन गोकुल सोकुल घुम्दा घुम्दै भाइटीको आइपुगिहाल्छ। दिदी या बहिनीको हातको टीको लगाउनु लिएर जानु यतैबाट दिदी बहिनीलाई पनि। त्यहाँ बडा आनन्द आउँछ। यमुना नदीमा भाइ या दाजु आफ्ना फेरफारे वस्त्र फेरेर पस्छ। त्यहाँनिर दिदी या बहिनीले मिची मिची आफ्ना भाइलाई नुहाइदिन्छन्। जसरी सानामा दिदीले हामीलाई नुहाइदिन्थिन् त्यसै गरी बडा आनन्दले दिदी भाइले त्यहाँनिर स्नान गरेपछि अनि भगवानको दर्शन गर्नुपर्छ, अनि टीका लाउनुपर्छ, अनि नौका विहार गर्नुपर्छ। नाउमा चढेर दाजु बहिनी दिदी भाइ अरू पनि इष्टमित्र छन् भने मजाले वरपर घुम्नुपर्छ। ठुलो मेला लागेको हुन्छ। भागवतजीको कृपाले यहाँहरूको शुभ आशीर्वादले मैले मेरी फुपू दिदीका हातबाट टीको लगाएको छु विश्राम घाट। त्यही हुनाले मैले सँगै जानेको छु त्यहाँको महिमा र तपाईहरुलाई पनि त्यस्तो मौका मिल्यो भने पछि नहट्नु होला है। बडो गौरवको विषय हो त्यो। यमुनाको र यमराजको भेटघाटको दिन भनेकै यो यम पञ्चक हो। यम पञ्चकका 5 वटा दिन भनेको न स्वर्गका राजा इन्द्रले राज गर्न पाउँछन्, न तपाईका धरतीका राजा कुनै वसुले राज गर्न पाउँछन्। त्यतिखेर त कसैले राज गर्न पाउँदैन। बलिराजले पाताल लोकदेखि लिएर स्वर्गसम्मको राज्य आफूले राज्य गरेका हुन्छन्। भगवती लक्ष्मीले आशीर्वाद दिनुभएको कथा छ। हेर्नुस्, वामन बनेर जब भगवान श्री विष्णु जानु भएको थियो नि 3 पाइला भूमि माग्नका लागि बलिराजसँग, त्यतिखेर 3 पाइला भूमि दिने क्रममा त वामनले सबै लटीपटी नै लिइहाल्नु भएछ। बलि पनि दानीहरूमा अग्रणी थिए। उनले भने दिइसकेको ठाउँमा म कसरी बस्नु भगवान? यो धरती जब मैले तपाईलाई पानी समातेर दिएँ भने यही धरतीमा म बस्नु यो औचित्य हुँदैन। कुनैलाई गाई दान गरिएको छ भने त्यही घरमा गएर त्यही गाईको दुधले पकाएको चियासम्म त खाँदैनन् हाम्रा। म कसरी बस्नु भने? त्यसो भने कहाँ बस्छौ त भन्दा रसातल पातालमा मेरा आफन्तहरू जम्मै उतै छन्, उतै मलाई बस्ने ठाउँ व्यवस्था भइदिए हुन्थ्यो भन्ने बित्तिकै रसातल पाताल लोकको राजा बनाइदिनु भयो भगवान श्री वामनले बलिराजलाई। तर बलिराज त राक्षस हो, विरोचनको छोरो। उनले मनै मन विचार गर्यो यो साधुले, यो नपत्याउने खालको बटुक ब्राह्मणले मलाई मोहजालमा पारेर यत्रो त्रिलोकीको राज्य मेरो एकै चुटकीमा पो छिन्ती गरिदियो। यसलाई पनि म त्यसै चीज छोड्दिन भनेर प्रतिशोध गर्यो। कस्तो प्रतिशोध भन्दा प्रभु म अन्तिममा हजुरसँग एउटा कुरा माग्न पाउँछु कि पाउँदिन भनेर भन्यो। अब 3 लोक 14 भुवनका स्वामी वामन देवताले एउटा नाथे राक्षस राजालाई पाउँदैनस् के भन्नुहुन्थ्यो? पाउँछौ पाउँछौ माग, के माग्नु छ माग। कति म मात्रै लिनु हो, कहिले काहीँ त दिन पनि पाइयोस् न भनेर वामनले माग भन्नुभयो। 1 2 3 बाचा बँधायो र जबसम्म मेरो पाताल लोक रहन्छ, जबसम्म त्यहाँको म राजा भएर बस्छु, तबसम्म तपाईँ मेरो दरबारको पूर्वपट्टिको दरवाजामा द्वारपाल भएर बसिदिनु पर्छ भनेर माग्यो। वचनले हारेका वामनले ल भन्नु पर्यो र बलिराजले आफ्नो पूर्वपट्टिको द्वारमा वामनलाई द्वारपाल बनाएर राख्यो। यता वैकुण्ठ नै सबै अँधेरो भयो। भगवती लक्ष्मी चिन्तित हुनुभयो। नारद ऋषिलाई बोलाएर सोध्नुभयो, ए नारद, तिम्रा बाको खबर के छ? कहाँ छन् हौ तिम्रा बा? खोज्दैछौ कि छैनौ तिमीले? भन्दा के खोज्नु? यमलोकमा गएर तल
रसातल पाताल लोकमा गएर बसेपछि के खोज्नु त्यस्ता भगवान? म त खोज्न छोडेको भने नारद। ए हो र? अनि रसातल पाताल चाहिँ किन जानुभएको अरे त आफ्ना पिताजी भगवान विष्णु? भन्दा खोइ उहाँलाई नै सोध्नु, अब त्यो तपाईँहरूको घराइसी कुरा हो, मलाई अर्काको घराइसी कुरामा त्यत्रो पस्नु पनि छैन लक्ष्मी मैया भने। नारदजी हिँडिहाले। भगवती लक्ष्मीले विचार गर्नुभयो, मेरो पति परमेश्वर जब रसातलमा गएर बसेको छ भने म वैकुण्ठ तलमा कसरी बस्नु? जानु पर्यो, मेरो बुढालाई लिएर आउनु पर्यो भनेर साह्रै ठुलो बुद्धि पुर्याएर अलिकति जनै, अलिकति धागो, अलिकति राखी, अलिकति फलफुल, मिठाईहरू, कोसेलीहरू लिएर भगवती लक्ष्मी रसातल पातालमा बलिराजको दरबार अगाडि पुग्नुभयो। उहाँलाई थाहा थिएन मेरो बुढो कहाँ छ र कस्तो छ भन्ने कुरा। पूर्वपट्टिकै दरवाजाबाट पस्न खोज्दै हुनुहुन्थ्यो, यति लामो डन्ठा तेर्स्याइहाल्यो बाटामा। हट, पाउँदैन, को हौ तिमी, कहाँबाट आउने भनेर सोधी खोजी गरेर। त्यो होचो होचो मान्छे। लक्ष्मीले भन्नुभयो, जति होचो त्यति खोटो स्वभाव गरेको रहेछ यो मान्छे। मेरो दाजुको दरबार हो यो, दरबारमा राजा भएर बसेका बलि मेरा दाजु हुन्, म बहिनी हुँ उनकी। आज एउटी बहिनीले दाजुलाई भेट्न पाउँदिन? को तिमी यहाँनिर दरवाजामा बस्ने भनेर भगवान वामनले भन्नुभयो, भो को हुँ र किन हुँ भन्ने कुरो तिमीलाई परिचय दिइरहनु दरकार के छ? उभिराख, म पहिले राजालाई सोध्छु, पठाइदेऊ भने जाऊ नि, नभए फर्केर घरतिर जानु भन्नु। कसैको पनि काम गरेपछि पक्का गर्नुपर्छ। काम अधकल्चो छोड्नु हुँदैन, काम कच्चा कहिल्यै गर्नु हुँदैन। काम कच्चा गर्नुहुन्छ भने त्यो काम तपाईँले गर्दै गर्ने हो, अर्कै काम गर्नु। भगवान श्री विष्णु द्वारपाल बनेर, चौकीदार बनेर बस्नुभयो र पनि आफ्नो जिम्मेवारी भने तटस्थ रूपले पालना गर्नुभयो। भित्र पसेर बलिराजलाई भन्नुभयो, बलिराज तपाईको पूर्वपट्टिको दरवाजाबाट एउटी महिला भित्र पस्न खोज्दैछन्, सुरु पस्न दिनु कि नदिनु भनेर सोध्नुभयो। पहिले त बलिराजले उठेर सिंहासनबाट वामन देवतालाई प्रणाम गरे। वामन देवताको जय होस्। अहो भाग्यशाली छु म, 3 लोक 14 भुवनको स्वामीलाई द्वारपाल बनाएर राख्न पाएको छु। दानको परिणाम बडा राम्रो हुँदो रहेछ, त्यही दानले मलाई यो मौका दियो होला। तर वामन देवता मेरो कुरो सुन्नुहोस्, तपाईले मेरो यो दरबारमा 4वटा दरवाजा छन्। ती 4वटा दरवाजामा कुनै पनि दरवाजामा मान्छेलाई रोक्न चाहिँ पाइँदैन है। त्यसमा पनि नारी जातिलाई, दिनहीनलाई, गरिब दुखीलाई, असहायलाई, निमुखालाई, त्यस्ता व्यक्तिलाई कहिल्यै रोक्नु हुँदैन। ऊ जे फरियाद लिएर आउन चाहन्छ मेरा अगाडि आउन पाउनु पर्छ भन्नुभयो बलिराजले। बलिराज त उदारवादी राजा हुनुहुन्थ्यो। मलाई कहाँ थाहा थियो त महाराज, म त कुनै देशको जासुस सासुस पो हो कि महिलाको वेश धारण गरेर हजुरलाई अप्ठ्यारो पार्न पो आकी हो कि भनेर रोकेर राखेको छु, म पठाइदिइहाल्छु भन्नुभयो। कुदेर गएर डन्ठा फुत्त झिक्नुभयो गाई बस्तुलाई। राख्ने गरेको गोठको तगारो लगाए जस्तो गरेर डन्ठा तेर्स्याएर आएका रहेछन् यी वामन देवता। तगारो खिचेर जाऊ भनिदिए। भगवती लक्ष्मीले टेढा टेढा आँखा पारेर हेरिन्, कस्तो बेहोरा गरेको रहेछ हौ। 1 घण्टा उभिआयो, उभ्याउन पनि दरवाजामा। के साह्रो नापिएका चाहिँ रहेछन् हौ, राक्षसै होला हौ यो पनि। देवी देवता जस्तो देखिने तर राक्षसै होला भन्दै भित्र पस्नुभयो। भित्र गएर दाजु अथवा बलिराजसँग भेट गर्नुभयो। बलिराज छक्क परे। बलिराजका दिदी बहिनी नै थिएनन्। म तपाईँकी बहिनी हुँ भन्दै आइन् त, अब के गर्नु? बहिनी हुन्छु भनेर आउनेलाई कसरी नाइ भन्नु? बोलाउनु भयो, उच्च आसनमा राख्नुभयो। बहिनी कुन लोकबाट आयौ त, के खबर लिएर आयौ त भन्दा, वास्तवमा दाजु तपाईले 3 लोक कमाउनु भयो। त्यो 3 लोक आज विष्णु भन्ने एउटा छली देवतालाई दान गर्नुभयो। यस्ता दानी मेरा दाजुका हातमा अलिकति शोभा त मैले पनि बढाउनु पर्छ, इज्जत मान सम्मान त गर्नै पर्छ भन्ने सोचेर
यो धागो बोकेर आएकी छु, यो धागो हातमा बेरिदिएर हजुरको हातको शोभा बढाइदिन चाहन्छु भनेर भनिन्। लक्ष्मीले चिनेको छैन बलिले। जेन बद्धो बलि राजा दानव इन्द्रो महाबल, तेन त्वाम प्रतिबध्नामि रक्षामा चल। अहिले पनि हातमा धागो बाँध्दा बोल्ने मन्त्र त्यही नै छ। गुरु पुरोहितहरूले बाँधिदिन्छन् हाम्रा हातमा डोरी, यही मन्त्र पढ्छन्। दिदी बहिनीले बाँधिदिन्छन्, यही मन्त्र पढ्छन्। बलि त गदगद भए। लक्ष्मीजीको स्पर्श पाएपछि गदगद नहुने त कुरै थिएन। त्यतिखेर बलिराजले भने, बहिनी आज मात्रै मेरो जीवन पूर्णतर्फ गयो। मेरी बहिनीले आएर मेरा हातमा कलाई बाँधिदिनु भयो, मेरा कलाईमा डोरी बाँधिदिनु भयो, खुसियाली भयो। विन्ध्यावली पनि आइपुगी। बलिराजकी श्रीमतीको नाम थियो विन्ध्यावली। उनी पनि आइन्, उनले पनि बाँधिन्। अब दान दक्षिणाको कुरो आयो। बलिराजले आफ्ना लाखौं करोडौं मूल्य पर्ने हारहरू, हीरा मोतीहरू, जवाहरत आदिका हार निकालेर बहिनीलाई दिने विचार गरेर निकाल्न लाग्नुभयो। भगवती लक्ष्मीले भन्नुभयो, किन हार निकालेको दाजु भन्दा, बहिनी मैले आज बहिनी पाएँ भनेर खुसीमा एउटा कुरा, फेरि तिमीले हातमा डोरी जो बाँध्यौ, मेरी बहिनीलाई सानो उपहार दिन खोजेको भन्दा यस्तो गर्नुहुन्छ भने म कहिले पनि तपाईका दरवाजामा आउँदिनँ। म तपाईसँग हार माग्न आकी हुँ। एउटा धागोलाई लगेर हारसँग साट्न आएको देख्नुभयो तपाईले मलाई। मेरो दाजु यस्तो नगरिदिनुहोस्। हजुर आउनुभयो नि पृथ्वी लोक छोडेर रसातल पातालमा, बस यहाँभन्दा ठुलो हीरा, यहाँभन्दा ठुलो मोती मेरो लागि अर्को केही पनि छैन। मेरो श्रीमानले कहिले काहीँ भन्ने गर्थ्यो, माइतीहरू नभएका चेली बिहे गर्नु चाहिँ अप्ठ्यारै रहेछ, ससुरालाई जान पाइँदो रहेनछ भनेर कुरो गर्थ्यो। अब मेरो श्रीमानले पनि मुखभरिको जवाब पाउने भयो, किन छैनन् माइती मेरा, यो देशका राजा मेरै दाजु हुन् भन्न पाउने भए। अब अलि दिनमा ऊ पनि मुसुक्क हाँस्दै हाँस्दै ससुरालाई आउन पाउने भए। मेरा छोराछोरी मावला जान नपाएर निस्ताइराखेका थिए, उनीहरू पनि मावला आउन पाउने भए। मैले पनि कहिले काहीँ यसो मुख फेर्न मन लाग्यो भने, दाजुभाइ भेट्न मन लाग्यो भने म माइत जान्छु है, आज गएर बस्छु भोलि आइहाल्छु भनेर सानो भए पनि कोसेलीको पोको बोकेर आउन पाउने भए। यहाँभन्दा ठुलो धन दौलत भनेको के हो र दाजु भनेर लक्ष्मीले भन्दा बलिराजकी पत्नीले भनिन्, बहिनी यस्ता कुरा गरेर यताउति नकुद। तिमीले सोचेकी जस्तो छौ त्यो होइनौ हामी। हामी त 3 लोक कमाएर त्यो 3 लोक अर्कालाई दान गरेर अनि आएर यहाँ बस्नेहरू हौ। कुन दरवाजाबाट आयो भन त भनेर सोधिन् विन्ध्यावलीले आफ्नी नन्दलाई। भगवती लक्ष्मीले यसो उम्लो गरेर पूर्वपट्टिको दरवाजाबाट भनिदिनु भयो। त्यहाँ आउँदा केही देख्यौ बाटामा भन्नुभयो, खोइ देख्न त मैले त्यस्तो केही हेरिन र हो कि देखेर त देखिन। होइन दरवाजामा को थियो भने, दरवाजामा भने एउटा होचो होचो केटो थियो, यत्रो यत्रो पुड्के, तर साह्रै नापिएको राखेको रहेछ है दरवाजामा चाहिँ। 1 घन्टा झन्नै उभिआयो त्यसले मलाई। त्यतिखेर विन्ध्यावलीले भनिन्, बहिनी तिमीले जति होचो देख्यौ, जति खोटो देख्यौ, जति रिसउठ्दो देख्यौ, तर त्यो त्यस्तो होइन। 3 लोक 14 भुवनको स्वामी भनेको त्यही हो। हामीलाई छल्नका लागि उसले लिएको त्यो सानो स्वरूपले आज पनि उसले उभिन कर लागेको छ। छल कपट गर्दा राम्रो कसरी हुँदो रहेछ र। जे होस् विवाद त भएन होला नि भन्ने बित्तिकै त्यतिखेर पो लक्ष्मीजीलाई त खरो पसिना आयो। बुयो धन्न हेपेर सानो केटाकेटी भनेर गाली 2-4 सुनाइराखेर आइन म अघि। आफ्नै पतिको त्यस्तो हालत पो भएको रहेछ। लो कुरो बुझ्नु त्यो बुझिहाले भन्नुभयो। लक्ष्मी मनै मन कुरो बुझेर ए भन्नुभयो। बलिराजले र विन्ध्यावलीले भने, बहिनी हिरा मोती लिन्नौ भने तिम्रो खुसीले केही न केही लिनै पर्छ। तिमीले केही लिन्नौ भने राम्रो हुँदैन। यहाँनिर तिमी किन आउँछौ हाम्रामा र दिएको कुरो नकार्छौ? मेरामा त नियम बिग्रिन्छ। मेरामा केही दिएपछि त्यसले लिनै पर्छ। लक्ष्मीले भन्नुभयो, भगवती
बामनी भनौँ न, बामनकी श्रीमतीले भन्नुभयो, दाजु अब नलिकन हुँदैन नै भने, हजुरहरूकामा नियमै त्यस्तो बनाउनु भएको छ भने म बाचा बाँधेर मात्रै लिन्छु पो भन्यो। बाचा बाँधेर ल्याऊ, मैले मागेको कुरो 1 दिन्छु, 2 दिन्छु, 3 दिन्छु भन्नुहोस्, अनि मात्रै माग्छु भनिन्। दिन्छु, 1 दिन्छु, 2 दिन्छु, 3 दिन्छु, लो तिमीले मागेको कुरा माग भन्ने बित्तिकै भगवती लक्ष्मीले मुसु मुसु हाँस्दै भन्नुभयो, मलाई अरू थोक चाहिएको छैन, त्यो पूर्वपट्टिको दरवाजामा बस्ने त्यो होचो होचो बामपुड्के सानो केटो मलाई